सावधान। फाइनल्ली सुजुको घर माइत मेरो चाहिँ ससुराली हामी आइसकेको थियौँ। टिका सिका लाउने काम सबै भइसक्यो, तपाईँले हेरिहाल्नु हो। हेलो एभ्रीवान, सबैजनालाई नमस्ते एन्ड वेलकम ब्याक टु आवर च्यानल। अनि सबैजनालाई विजय दशमीको एकदम के भन्नु शुभकामना। देश विदेशमा रहनुभएको हाम्रो दाजुभाइ तथा दिदी बहिनी अङ्कल आन्टी आमा हजुरबा हजुर सबैजनालाई एकदम ह्याप्पी दसैँ होइन। अनि मैले चाहिँ आज चाहिँ अब ब्लग स्टार्ट गर्दैछु, दुईजनाले स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ मैले सुजीलाई हाम्रो पार्लरमा ल्याएको छु, सगरमाथा ब्युटी पोइन्ट ग्यारेजमा। अब छोरी मान्छेको ग्यारेज यही हो, छोरा मान्छेको ग्यारेज अर्कै हुन्छ, बाइकको ग्यारेज हुन्छ, यिनीहरूको त्यो मेकअपको हुन्छ होइन, किनभने उसको अलिकति कपडा बिग्रेको थियो। अब सच्याउनु लिएको छु। सो हाम्रो आज चाहिँ अब 11 बजी बोलाउनु भएको छ उताबाट, अनि त्यसपछि हामी चाहिँ यहाँबाट लगभग 11:20 हिँड्छौँ होला, यहाँबाट रेडी भइसकेर हेरेर। अनि आज चाहिँ हामीलाई ससुराली, मलाई चाहिँ ससुराली बोलाउनु भएको छ, उसलाई चाहिँ घर बोलाउनु भएको छ उता, उसको पनि के हुन्छ माइती घर हुन्छ होइन, उता आज बोलाउनु भएको छ, त्यही भएर उता अलिक राम्रै राम्रै हुन आएको छ। सो अब अलिकति राम्रो हुनु पऱ्यो भन्दैछ। अनि 11 बजीतिर बोलाउनु भएको छ, हामी लग त्यति बेलै हिँड्छौँ होला। अनि अलिकति काम अब जाने भइसकेपछि 11 बजी हिँड्ने भन्दाखेरि 11 बजी त धेरै बजिहाल्छ। सो नेपाली टाइम अब चाहिँ उसलाई मै छोडेर म चाहिँ जान्छु घर, आनन्दले सुत्छु फेरि, अनि ऊ चाहिँ रेडी भएर आउँछ घर चाहिँ। दुई वर्ष पछि जाने हो, टिका लगाउने हो, टिका नलगाउनु आउँ, कति वर्ष भइसक्यो तिम्रो कहानीमा भरे भन्छु।
हिजो भनेको हिजो बेलुका भनेको त्यो ब्यागको कहानी अनि उसको चाहिँ अस्ति धेरै एकैचोटि अरूले उठाए उठायो भनेर उठाउने खालको अलिकति फुर्के टाइपको छ धेरै वेट उठाउने भएर चाहिँ यहाँ आँखा यस्तो भएको छ सो अब चाहिँ अहिले भर्खर यो पनि मेरै जिद्दीले गरेर मात्रै हाल्नु आँटेको छ सुजुको चाहिँ अब बनिने काम सुरु भइसक्यो सबैभन्दा मन नपर्ने होला छोरी मान्छेलाई राम्रो बाबाले कस्तो खतरा हानिदिनु भयो त डान्स हाने जस्तै गरिदिनु हुँदैछ अफिसियल्ली आज अफिसियल्ली तिमी आफ्नो घर जाँदैछौ होइन अनि राम्री राम्री भएर तिमीलाई कस्तो लागिरहेछ डर चाहिँ के को लागिरहेछ मम्मीलाई सुरुमा भेटेर के भन्छौ प्रणाम भन्छ त्यस्तो भन्छौ होइन अनि ए मम्मी म आए त्यही त रुन्छौ आमा भनेर रोयो भने तिमी रुन्छ होला कि अहिले रुन थालेको अहिले रुन थालेको तर भरेको लागि अहिले रोइहाल कि अनि भरे फेरि आउँदैन त मेकअप फिग्रिँदैन क्या सब चाहिँ अब रेडी हुन्छ पर्छ अनि त्यसपछि अहिले नै रुँदैछ अहिले भरेको लागि चाहिँ रुइदियो भने त प्लिज रुइदियो रुइदैन मन डर छ कडा सायद यही कलरको भेस्ट लगाएर मैले यहाँ सुरुमा मेरो भ्लगको स्टार्ट गरेको थिएँ होइन यही कलरको सेम टु सेम भेस्ट लगाएर हल्का डार्क कलरबाट दादासँग घुम्न जाँदाखेरि यहीँबाट स्टार्ट गरेको थिएँ अनि त्यसपछि आज कतिपछि फेरि यही ठाउँमा अस्ति बर्थडे छोडिकन अनि फेरि भ्लग स्टार्ट गरेर यहाँ बोल्दैछु सो सुजु चाहिँ रेडी हुँदैछ अब दुई घन्टापछि सायद दुई घन्टा त लाग्छ कि एक घन्टा लाग्छ थाहा छैन बन्दा दिदी कति घन्टा एक डेढ घन्टा मलाई थाहा थियो बडी छोरी मान्छेको ग्यारेजमा एक डेढ घन्टा नलागि त कहाँ राम्रै नै हुन्छ गाह्रो छ यति होइन हेर्दै गर्नु होला माया गर्दै गर्नु होला म चाहिँ घर जान्छु ऊ चाहिँ यहीँ हुन्छ भयो भने म गोप्रो यहीँ छोडिदिन्छु अलिअलि बनाउँछ उसले कस्तो राम्रो देखेको छ साँच्चै आँखा त मलाई चाहिँ एकदम मन पऱ्यो आँखा होइन फाइनली मेकअप चाहिँ सकिनु सकिनु लाग्यो अब लिपस्टिकहरू बाँकी छ अलिअलि बाँकी छ अनि यहाँनिर चाहिँ दिदीले मलाई यसरी यहाँनिर चाहिँ दिदीले पुरा अब आफ्नो त नङै छैन के गर्नु हजुर गरेर गऱ्यो यहाँनिर चाहिँ अब नङ टाँस्दै हुन्छ यता दिदीले चाहिँ मेकअप गरिदिन्छ अब राम्री हुँदै बस्ने आफू त आनन्द आइरहेको छ अब चाहिँ हाम्रो कपाल बनाइदिने कार्यक्रम हुँदैछ फाइनली नेल पनि लगाइयो गाई आज आफूले आफूलाई हेरेर मक्ख परिरहेको छु म चाहिँ यहाँ त त्यति राम्रो देखेको छैन होला तर रियलमा चाहिँ अझै राम्री देखिरहेको छ बेहुली हुँदा त सहने रहेछौ मैले राम्री भएछु त होइन को हो यो मान्छे ल खरेल ससुराले गरे नि खरेल भन्नु थालेन बेहुलाको हालत त्यस्तो छ कपाल हेर्न सक्नुहुन्छ सक्यो बेहुलीको हालत त्यस्तो छ फाइनल्ली ब्युटी ग्यारेजमा आएर जो एकदम राम्री भइसकेको छ होइन सगरमा त ब्युटी पोइन्टमा आएर तिमीलाई घरमा चिन्छ कि सो उहाँलाई यति राम्री पारिदिने मान्छे चाहिँ यहाँ हुनुहुन्छ होइन उहाँ पनि राम्री हुँदै हुनुहुन्छ अघि कुरा भइसकेको छ दिदी बहिनी पाउजु यो चाहिँ मेरो गिफ्ट तिमीलाई झुके निगाहों ने दिल से इश्क का वादा कता हो पहिले को बुढीले लाइदिनु को बुढी बन्ना दिदी भने फाइनली रेडी भइसके अब चाहिँ हामीले घर जाँदै छौँ अनि अब घरमा गएर टिका कालो लगाएर होइन हामीले जाँदैछौँ हाम्रो मेरो घर
अनि सो नर्भस उ चाहिँ पुरा नर्भस भइरहेको छ अनि के गर्नु कसो गर्नु मलाई नछोड है मलाई नछोड भनेको भनेको छ होइन म त उसलाई छोडिदिएर हिँड्दिने हो ए म त रुन्छ होला बिचरा मेरो मन रुन्छ बच्चा बच्ची जस्तो छ हामी चाहिँ अब यहाँ यसो तयारी भएर केही भन्नु छ रोमन आज कस्तो फिल भइरहेको छ तिमीलाई चिल फिल भइरहेको छ कि म एकैछिन कपाल बनाइसकेको छु म एकदम लामो भानिदिन्छु भाषण फेरि आज सुजताको चाहिँ फेरि होइन आज खुसीको सीमा नै छैन क्या अनि यो घुन्टी पनि अघिदेखि जान्छ घुन्टे आयो भन्दै हाम्रो एकछिन त्यहाँ उभिन आयो भन्दै त आयो भन्दै हेलो माया गर्दै घुन्टी घुन्टी आज पुरा निराश भइरहेछ हाय हाय माया गर्दै माया गर्दै घुन्टी सो फाइनली म चाहिँ रेडी भइसकेँ होइन अनि त्यो पनि रोहन भाइ चाहिँ ट्याक्कासँगले राज्दै हुनुहुन्छ अनि अनिल छ यहाँनिर हाम्रो सुजु पुरा कसरी रेडी बनाउँदैछ म चाहिँ रेडी भइसकेँ अलिक टल्के होला डिलिक्क किनभने आज हल्का मेकअप गरेको छु फोटो सुट ह्याभिङ हाम्रो युट्युबको लागि हुन्छ ल रेडी हामीलाई एकदम रमाइलो भइरहेछ तर अलिक हतार हतार भएर चाहिँ टेन्सन भइरहेको छ किन पहिलोचोटि ससुराली जानु आँट ढिलो भइसक्यो नि त हात गरेँ पहिलोचोटि रोमन जागीलाई चाहिँ ससुराली जानु आँटेकोले लास्टै हतार लागिरहेछ अरे कति पछाडि आफ्नो घर जानु आँट्यो बुनु तिमी आमा म 2 वर्षसम्म त घर टेकेको छैन भने चाहिँ आज जानु आँटेको पहिलोचोटि 18 महिना 19 महिना भयो ल अनि कस्तो लागिरहेको छ फेरि ड्याडी मम्मीलाई देखेँ कि देखेनौ 2 वर्षमा मम्मीलाई मम्मीलाई छैन दिदीहरू पनि आउनुभएको छ सबैजना सबैजना नयाँ यस्तो अन्त नयाँ बेला बेला ढिलै जाला ठिक होइन हाम्रो चाहिँ टिका लगाउने कार्यक्रम हुन लागिरहेछ अनि यहाँनिर सबै कुरो रेडी भइसकेको छ भाइ हाम्रो रेडी छ क्यामेराम्यान मम्मी रेडी भएर आमा पनि अघि रेडी भएछ टक्लु यहाँ हेर्दै हेलो भन्दै हरि हेलो भन् यो दुईजना चाहिँ हाम्रो माइल अङ्कल कान्छा अङ्कलको छोराछोरी यो को हो यो चनिया दुई तिन शब्द राख्छु म आज के भन्न चाहन्छु आई एम अन नर्भस अहिले म डिस्प्रेसनमा छु डिस्प्रेसनमा छु अहिले 10-15 दिन यो बादमा होइन हिँड्न पर्दैन
अब एकपल्ट माथि घुमेर आउँछु। सागर काका नमस्कार।
Thank you.
एकछिन बस्छ न त उनीहरूले माथि पौवाहरू आउँछ नि हेलमेट पनि रातो त जाँदैन के भयो फोटो खिच्नु त पछाडि कस्तो राम्रो अनि कालो न कालो हुन्छ राम्रो आउँछ हो मेरो साथ त फोटो अलि साइडबाट लगाइदिनु ल अलि उताबाट यतापट्टि अलि देख्नु उताबाट Thank you.
कभी जो खुद को तराशे
मेरी नजर से तू जरा हाय रे, आंखों से तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा हाय रे, एक अनकही सी दास्ता कहने लगेगा ना सुभान सबैजनाले हेर्नु भयो होला होइन के कस्तो छ हाम्रो माइतीघर घर चाहिँ देखाएको छैन होला लास्टमा हामी देखाउँछौँ होइन अनि हाम्रो आजको दसैँ चाहिँ एकदम मजा आयो सबैजनासँग भेटघाट गरेँ दुई वर्षपछि लागिरहेको थियो कस्तो कसरी जानु होला जस्तो भइरहेको थियो जस एभ्रिथिङ एकदम अलराइट भयो सो एकदम खुसी लागिरहेको छ अब एकछिन हामी गाउँछौँ ढुल्छौँ हेर्छौँ अनि यतै बस्नु भन्दै हुन्छ सायद आज चाहिँ बस्दैन होला हामी दुई दिनपछि फेरि आउँछौँ यहाँनिर अनि त्यो ब्लग त भइहाल्छ सबैजनाले अहिलेसम्म हेरिदिनु भयो माया गरिदिनु भयो यहाँसम्म तपाईँहरू हेरिराख्नु भएको छ भने एकदम तपाईँहरू हाम्रो एकदम ग्रेटेस्ट होइन ग्रेटेस्ट सपोर्टर हुनुहुँदो रहेछ ग्रेटेस्ट लभर हुँदो रहेछ थ्याङ्क यू सो मच यति भन्दा यसले नङ हालेर आएको छ क्या आज पहिलोचोटि होइन फाइनली घाज दुई वर्षपछि भन्दा अनि 18 महिना पछाडि माइत आइयो होइन अनि ऊ चाहिँ यहाँ पुरा टिकटक बनाउनुमा व्यस्त रहेको छ हामीले चाहिँ टिका सिका लगाइसक्यौँ होइन सुरुमा बनाउनु चाहिँ अलिक अप्ठ्यारो लाग्दै थियो होइन अहिले सबैजना अनि टिका लगाइसकेर खाना खाइसक्यौँ अनि त्यो भिडियो पनि हजुरहरूले देख्नुहुन्छ अब चाहिँ म हजुरहरूलाई सबैजना देखाउने छु है सो मैले फर्स्ट यो चाहिँ मेरो जन्मघर भन्दा जन्मघर त उता हो यो चाहिँ मेरो अहिले रहेको माइती घर होइन यहाँनिर पनि हाम्रो जस्तै कुकुर छ त्यो चाहिँ झा साह्रै रिसा छ मा यो हो गोथे यो चाहिँ यो यो चाहिँ हाम्रो मेरो काम नलाग्ने भाइ होइन यसको नाम चाहिँ चिरे हो यता अनर सबैलाई हाई भन्नु नि त काम नलाग्ने मान्छे हो है ए ए माइत आउँदा कुट्ने मान्छे यो है गाई काम नलाग्ने मान्छे भ्लगमा नआ भने त सुरुमै हेर्छु यो चाहिँ हाम्रो काली हो होइन यता ए दाजु हो ब्रोकन बोय हाम्रो बाबा चिया हुनुहुन्छ मेरो बाबा चिया हुनुहुन्छ भन्नु न के भन्नु के भन्नु आमा ला कस्तो काला आमा दसैँको महान चाडपर्व रमाइलो खुसी सबैसँग भेटघाट गर्ने यही नै हो खुसी अनि छोरी दुई वर्ष पछाडि आउँदा कस्तो लागेको छ अनि देन हाम्रो यो चाहिँ टिभी कोठा हो होइन उयो हाम्रो कुकुर यहाँ छ भुक त फेरि भुक भुक तेरो करम आफू नै चिन्ता अरे इट्स आवर रुम अनि यहाँनिर चाहिँ छ फोटोहरू म त यहाँ छु यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ आमा चाहिँ अलिक बिमारी बिमारी हुनुहुन्छ यहाँमा यो चाहिँ मम्मीहरूको कोठा हो अनि हाम्रो किचन चाहिँ यहाँ छ किचन यहाँ छ के छ फ्रिजमा केही रहेन रहेछ खाली रहेछ फ्रिज एन्ड अहिले चाहिँ हामी हाम्रो थोरै एक दुईवटा फोटो खिच्नलाई जाँदैछौँ कसको गाउँ अरे तिम्रो गाउँ नमस्ते एउटै हातले भयो सो हामी चाहिँ अब थोरै फोटो खिच्नको लागि जाँदैछौँ रोहन भाइ अगाडि अगाडि छ म त अब क्यामराम्यान भाइ आएर एकछिनको लागि अनि कस्तो लागिरहेको छ आफ्नो गाउँ आएर नाच्दै हुन्छ एकचोटि अलिक पर गएर प्लिज प्लिज एकचोटि नाच्दै हुन् अनि अब खानासानु पनि खाइसक्यौँ अरे हौ अब एकछिन यसो फोटो सोटो खिच्ने हो भने म तिम्रो निम्ति के गरौँ तिमी भित्रै हराइसके जे गरे नि राम्रै लाग्छ तिमीलाई मन पराइसके
फाइनल्ली मेरो सुजीको घर माइत मेरो ससुराली हामी आइसकेको थियौँ अनि सुजी टिका सिका लगाउने काम सबै भइसक्यो तपाईँले हेरिहाल्नुभयो खाना साना खाने काम पनि भइसक्यो त्यो पनि हेरिहाल्नुभयो सो अहिले चाहिँ हामी सानो फोटोसुटको लागि यता आएको छौँ सो रमाइलो भइरहेको छ एकदम होइन यो गाउँ पहिला म कसरी आउँथेँ मलाई मात्रै थाहा छ अनि फाइनल्ली जे होस् आज रमाइलो भएको छ मलाई हामी आइपुग्यौँ यहाँनिर तिमीलाई कस्तो लागिरहेको छ एकदम मजा आएर छ मलाई त दुई वर्ष पछाडि आएको छु दुई वर्ष कस्तो अनौठो लागेको सुरुमा मम्मीहरूलाई नहेरिकन फर्केर छिरेको छु घरभित्र पनि यति भन्दै हामी हाम्रो दिशा चाहिँ इटुङ एउटा जान्छौँ होइन अनि अगाडि पनि हेर्दै गर्नु होला के कस्तो हुन्छ रमाइलो हुन्छ सायद होइन तपाईँहरूले पनि धेरै वेट गर्नुभएको ब्लग हो यो दुई वर्ष लगभग दुई वर्ष वेट गरेर बल्ल बल्ल तपाईँ पनि दिन आएको छ हाम्रो लागि पनि एकदम खुसीको दिन छ तपाईँहरूको लागि खुसीको दिन छ सो धेरैजनाले हेरिदिनु होला माया गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि यति भन्दै फाइनल्ली हाम्रो सक्सेस भयो यति यति भयो ला हाम्रो लभ म्यारिज भागी म्यारिज सक्सेस भयो भन्ने बुझेँ मैले ल थ्याङ्क यू So